हमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट सौडा सुँगर पौर्यौ नाके बसी रह्यौ गडा सौडा सुँगर पौर्यौ नाके बसी रह्यौ गडा इसै बेला ढोकाभिट गद्दाई होइग्या हमलाई खडा इसै बेला ढोकाभिट गद्दाई होइग्या हमलाई खडा। नमस्कार रे भौती स्वागत गर्या जतिलै ए बेला ढोकाभेट सुन्नाकी निम्ति रेडियोको डाको ठुल्को बनाइबर आफ्ना पटकानमा बसिरहेछौ कोही मुजेलाखै बसिरहेछौ रे कोही पाहाडमा बसिरहेछौ जतिलै ढोकाभेट सुन्ना छौ हमारा नाना भाइ बहिना इजे बाबा काका काकी दाई बौजू फुपू पुसाई कैसी कसबौ बाबु जेडज्या सबै निमा साइन अनुसार कि पुइला जिर्यालै गर्या आजलै आइग्या तमुनसित रचनाका माध्यमबाट ढोकाभेट गद्दाकी निम्ति पाहाडमा बसरेका पन्ना नवीन राज अवस्थीसितै मुजेलाबठे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन गीतिर है श्रोता संगी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभेट 5 दिन हुन्छ शनिबारबाट बुधबारसम्म। शनिबारकी बसाइमा एकजना पाहुनासित ढोकाभेट हुन्छ आइतबार र मंगलबार फोनका माध्यमबाट तमुनसित आदर कुशल हुन्छ। सोमबारकी बसाइमा तमारा डोटेली भाषाका कविता वाचन हुनान् रे गीत रचना वाचन हुनान् भने बुधबारकी बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान्। यसरी कनाई हप्तामा 5 दिन फरक किसिमले तमुनसित ढोकाभेट गद्दाकी निम्ति हुनु। हरेक महिनाका छाड्डी बारका सोमबार एकैजना सर्जकका गीत रचना लेबर हुनु भने हरेक महिनाका पहिला मंगलबार ठिनके गोडेकी कोसेल र दोस्रा आइतबार एक मौलिक डेवडा भाकामा दोहोरी खेल्ल्या कार्यक्रमलाई हुन्छ देखा। यसरी कुनै ढोकाभेट गद्दै हम आइर्यौं अरे तमरा रचना वाचन गद्या तमसित फोनका माध्यमबाट जोडिन्या कलाकार सर्जकलाई समेट्या बसाई हुनाइ आइरहेछ ढोकाभेट यहाँसम्म पुग्रहेछ। त्यसो भए हुनाले यी कार्यक्रमलाई हम आजलै निरन्तरता दिन नार्यौं देखा। सुदूरपश्चिमकी हरान नारेकी रीति संस्कृतिलाई बचाउनाकी निम्ति यहाँका चालचलनलाई बचाउनाकी निम्ति यो कार्यक्रम भया हुनाले हम सदान जोडिनु तमरा घरका रेडियो सेटमा हुने गद्दौं इसै बेला अरे आजले आइर्यौं। आज भौती संगीका चिठी पत्र छन् वाचन गद्दु पड्या भौतीले मेहनत गरेर देख्या कार्यक्रम के लेखाम छन्दमालाई कविता लेखी पठाइरहेछ गीत रचनालाई छन् वाचन गद्दु पड्या तमुनलाई सुन्नमा भौती आनन्द हुने कार्यक्रम सकिन्यासम्म रेडियो सुनि साथ दिया भन्न चाहनौ। कार्यक्रममा तमुनलाई सहभागिता जनाउन सकन्छौ चिठी पत्रका माध्यमबाट। यदि चिठी पत्रका माध्यमबाट तमुनले सहभागिता जनाउने सोच बनाइरहेछौ भने ढोकाभेटकी लेखा तमले डोटेली भाषाका गीत कविता गजल मुक्तक अरे नानी बातै लेखेर पठाउन सक्यौ। तैकी लेखा चिठी पत्रका माध्यमबाट सहभागिता जनाउनाकी निम्ति कार्यक्रम ढोकाभेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा चिठी पत्र पठाउन सक्यौ भने फेसबुकमा जोडिरहेछौ कोही फेसबुकका माध्यमबाट कार्यक्रम ढोकाभेटकी लेखा रचना लेखी पठाउन सक्यौ। रेडियो कार्यक्रम ढोकाभेट खोज्या रे रचना लेखी पठाया भन्न चाहनौ। व्यक्तिगत रूपमा मसित जोडिएका कोही साथी संगी छौ भने पछिमा मेरा व्यक्तिगत मेसेन्जरमालाई तमुनले रचना लेखी पठाइदियो भने तमरा रचनालाई कार्यक्रम ढोकाभेटमा वाचन गद्दै जानकारी गराउनौ। कार्यक्रमका नियमअनुसार आएका रचनालाई मात्रै वाचन गद्यौं युले जानकारी गराए। ब्यालु नगरीबर ढोकाभेटका दारुगाड्डातिर लाग्गौं भौती मिठा विज्ञापन रे सन्देशबाट। तेरा शंकर्या थोक्काई सुधरलाई सप्यबाट लागलै भने तुलाई मैले स्कुल भर्ना गर्या तुइबाट उपद्रव गद्दुपछि
कि उपद्र गरे ब मैले कि नाइ गरे भन्नु है ब 5 मा 2 जोड 3 लेखिरहेछ 6 बटे 3 घटाए 9 लेखिरहेछ टाइगर माने बिल्लो लेखिरहेछ डग माने ठग लेखिरहेछ राम स्कुल झन्चखाई राम स्कुल खन्छ लेखिरहेछ मास्टरले विद्यार्थीलाई पढाउनान खाए मास्टरले विद्यार्थीलाई खडुनान लेखिरहेछ क्याइ पछि इसो टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराई लाग्या हूं मल्ला घरो हरकेलै तल्ला घरो तर्केलै पोर परारी बैठे ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कूल मा कदनी किरपट डार्यान तात पारे दुधला खान मानका खान रे अनार खोलका गेदा मेदालै बोर्डिंग की गाडीमा हौसी हुनान मूल्य 19 पड्डो भनेर स्कुल एकैहन खर्च नाइ गद्दो भने पुइ मै की गरन्थ्यो आजिले मलाई सुधाद्दो भने ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कुलमा भर्ना गर्दियो तात अन्थिका है भौति निक पढाइ गद्दान पुइ तकला मै कस्या मनलाई पड्डो हजुर तात गेदा मैदानलाई खाना बस्साकी निउतिलाई आफ्नै होस्टेलको व्यवस्था छ अन्थिका है बहुत निको व्यवहार गद्दान थप जानकारी की लेखा श्री ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कूल पाटन नगरपालिका 8 खोडपेरे ज्ञान ज्योति विद्या निकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 98 48 72 64 14 मा अहिले सम्पर्क गरे खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भनौला बा बुढ्या काल सुख मिललो भनी चेला ब्या गर्या बुहारी माटा घर मणि बसुई नाय भनी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भनी सोच्चारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जा सम्मलै नाइ बन्न्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोडपेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो न्यू झट्ट बहुती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 98 48 76 79 63 रे 98 064 35 683। श्रोतासँगै आजकी लेखालाई ढोकाभिटका दारुगाड्या भौती मिठा विज्ञापन रे सन्देशबाट आ ब्यालो नगरीबाट तमारा चिठी पत्र वाचन गर्दातिर लाइक जनाऊ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हामीलाई बैतडी सुर्नया गाउँपालिका 5 मठगाउँ रामकी बराइल घर भई हाल यो ये अजमान सहरबाट केशव मडै कृष्णजीले पठाया हो। उनले ढोकाभिटकी लेखा काई नाइथी पहाडका जसो निको जिन्दगानी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत यी छन्। घोका लाए सापड जोताई चल्या छ पहाड ऐसेलो किर्मणा काफल खाना के बहाड आल्पो खरा कुल्लम पाक्या गोयला पाकन्ना मलडा सिङटटा किमु मेजाडो चाखन्ना प्रकृतिले दियाको छ फलफूल लकी भाडी जैका भाग जसो लाग्यो उसै खान्ना लाडे गर्मी भ्या सुर्नया गाड हडधोइ बर औना बैशाख छोड्याका बेन्ना जेठ रोपाई लौना गौजौ काटी खाली भए हो रोपाई गद्दे सेरो सुर्ता परान पुग्दे ठौर भाग लाग्दैन मेरो भुलौ त कसरी भुलौ सम्झी पन क्यारौं हियामा बसेकी ठाउँको माया कस्या मारौं म नलेखौं त मनमा नैन लेखी बर क्यारौं जो आफ्ना भाग्यमा छैन धेकी बर क्यारौं भाग्य मानी पहाड रहेछन् म भाग्य खाडी मौक पिला घर घर बारी जन्म थलो छाडी टुट्या फुट्या आखर तबै लेख्दौ जोडी जाडी जिन्दगीले पुरै दियो कै कोना कै घाडी ठण्ड पानी शुद्ध हावा हाम्रा गाउँघरको धेग्दा निको पाउने केही नाइ बसाई सहरको नैहा वाकी बोटब टेला नैमु लको पानी नै पो हाडका जसा पाउने फलफूल लकी खाने नै घट्ट पिस्याको धुलो नै दौरा बाल्लाकी नैफा गला नखित गडा गोरु भैँसा पाल्लाके नै त ताजा साग तरकारी नै गो रस पात
नै आफ्ना पडौसीसँग नै त मेला जात नै त बाणी चोणी खाए नै त अडम पडम नै त आइनो नै त साइनो नै त लाज शरम न कोही सोध्या ससु ककी आदली कुशली मान्छ निका पहाडैका यहाँ रहि गए झलमले डरै डर बाटा घाटा हिट छानी छानी काई नाइथी पहाडका जसो नेको जिन्दगानी काई नाइथी पहाडका जसो नेको जिन्दगानी नै घट्ट पिस्याको धुलो नै दौरा बाल्लाके नैफा गला नखित गडा गोर भैँसा पाल्लाके कठै लाडे मान्छे आफ्ना देशलाई कति माया गद्यार्यान आफ्ना देशकी कति याद हुने रहेछ भन्ने कुराले त जो परदेश जनान परदेश गइसके पछात जो शब्द सिर्जनाका माध्यमबाट आफ्नी मनकी उमाल पोखान तब मात्रै थाहा हुने रहेछ देखा हमारा गाउँठाउँमा हमारा बजेका दिनका जो बनाएका घट्ट छन् जो बजेका दिनका बनाएका देखा कोलो छन् तसै किसिमका केही चिज अहिलेको समयमा लोप हुन झन्नारायण गाउँघरमालाई अहिले चक्की पुगिसकिरहेछ बहुत जसा ठाउँमा कसै कसै ठाउँमा मात्रै घट्टको प्रयोग गर्दा चलन छ गाउँघरमा नति आम मान्छे सुविधातिर सबै लागे देखा बुढा साना मान्छे भन्नान् कि चक्कीका धुला है घट्टका धुलाको रोटा खानामा बहुत आनन्द छ उनीहरूलाई साँच्ची हो सायद जसले चक्कीका धुलाको रोटो खाइरहेछौ रे घट्टका धुलाको लै रोटो खाइरहेछौ तमुनले महसुस गरिसक्या होला ओखल कुटेका चामलको भात खानामालाई चक्कीमा कुटेका चामलको भात खानामालाई बहुत फरक छ ओखलामा कुट्टामा जति दुःख छ खानामा तति आनन्द छ घट्ट पिस्सामा जति असजी छ चक्की पिस्सामा जति सजी छ तयकुलै फरक भौती छ तसो भए हुनाले मान्छेलाई इसो हुने रहेछ कि सुख सुविधा जति भएलाई पूर्ति कसैलाई नहुने असन्तुष्ट प्राणी मान्छे भए हुनाले सुख सुविधा जति पाइराखेलाई अब ठन्डा हावा यहाँका जसो वन जङ्गलको विदेशतिर नपाएलाई एसी उतिरलाई देख्या अहिले त विभिन्न किसिमका ठन्डा दिने साधन छन् हावा पाइरहन्छ तबलाई कृत्रिम हावामालाई प्राकृतिक हावामालाई बहुत फरक हुने रहेछ तब मान्छेले भन्नान् देख्या आफ्ना जन्म्या हुर्क्याको ठाउँ जति प्यारो लागन्छ तति के नै हुने रहेछ प्यारो परदेश गइसके पछात आफ्ना जन्म्या हुर्क्याका ठाउँकी सोराई सबैलाई लागिरहेछ र सोराई लागिसके पछात यी किसिमका शब्द सिर्जना हुने रे नै घट्ट पिस्याको धुलो नै दौरा बाल्लाकी नै फागला नखित गडा गोरु भैँसा पाल्लाकी गोरु भैँसा पाल्लाकी निम्ति नै फागला थी उहाँ नै गडा खेत थी घाँस काट्टाकी निम्ति नै घट्टको पिस्याको धुलो छ नै दरुवा बाल्लाकी छन् हुन त ग्यासको सुविधा छ दरुवामा पकाएका जो मान्छे हुनान् देख्या उनलाई ग्यासका सुविधाले तति फरक नगर्दै रहेछ भन्ने एबठे बुझियो किशम मडै कृष्णजी बहुतै मिठा शब्द लेख्दा अहिलेका चर्चित साहित्यकार भन्नु पर्छ डोटेली भाषाका एक जबरधुरी केशव मडै कृष्णजीलाई बहुतै धन्यवाद दिए कार्यक्रमलाई उन सम्झिराख्छन् देख्या आज उनले काई नाइ थी पहाडका जसो निको जिन्दगानी जति निको पहाडमा छ पहाडका जसो काई नाइ थी भनेर उनले गीतका माध्यमबाट भन्यो बहुतै धन्यवाद दिए बैतडी सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल घर भई हाल युए अजमान शहरमा कामकाज गद्य संगी केशव मडै कृष्णजीका यिन गीत पाछा अर्का संगीकी चिठीलाई वाचन गरे लौ यो चिठी मलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबटे प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो उनले सपना सरीको जीवन शीर्षकमा तोटक छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ उनीहरू कवितालाई सुन सपना सरीको छत जीवन यो क्षण भङ्गुरमा ममता किन हो भौतै भुलियो धन जो वनमा गरलौ न विचार सदा मनमा न तथा छ यो कतिका घरमा घुम्दै फिर्दै कैका भरमा पुगी मानवका जुनीमा त यहाँ
मरिलौ भणता पछि जानु कहाँ न त साथ कुनै पथमा एक्लै धनमाल रह्यो घरमा सकलै अनजान नयाँ जगमा घुमदै पुजी जो छ सबै त्यतिकै घुमदै दिन बिति गया गनदा गनदै गरलो गरलो भनदा भनदै एमदूत लगै नजिकै पुगी गया मनका जति चाह सबै लुकी गया पिजरोलाई छाडी एकै छिनमा उडी गयो त चढो नरही तिनमा उडी झान्छ चढो निकली जहिले न त आउँछ त्यो फरकी कहिले न त आउँछ त्यो फरकी कहिले सपना सरीको जीवन शीर्षकमा तोटक छन्दमा बहुत मिठो कविता लेखी पठाइदियो हरिप्रसाद जोशीजीलाई बहुत धन्यवाद दिया। कार्यक्रमलाई बहुत माया गद्य सङ्गी हुन्थे क्या उनले अहिले पछिल्ला दिनमा विभिन्न छन्दमा मिठा मिठा कविता सिर्जना गर्दा रहन्। सुनु लाग्दै खालका सिर्जना उनारा हुनान्। कार्यक्रमलाई बहुत माया गर्दिनान्। बहुत धन्यवाद दिया हरिप्रसाद जोशीजीलाई। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका कविता पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरेलौ। यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 4 शैलोडा घर भई हाल भारतका मुम्बईबठे ललित भट्टजीले पठाया हो। उनले ढोकाबिटकी लेखा बिन मसलाएको साग शीर्षकमा बहुत मिठा गीत लेखी पठाइरहेछ। उनारा गीतलाई सुन। एक देशको राजा चेलो बजाई बाजा गाजा सुनके मुकुटी लगाई बनाई हाल्छ राजा जय दिन लाए है राजा बने राजगद्दीमाई बस्यो देशको विकास गद्दाई कम्मर तैले कस्यो आफू नखाई गरिब जनता दान दिनु पस्यो खुब निको निकल्यो राजा सबका मनमा बस्यो विकास सकी लहर आइगई दुनिया खुश भएछ जति जान्यो निका काम राजा गद्दै गएछ एकै बानी तैरा जाकी थोडा खराब रहेछ तसैले मन्त्रीका मौमाई खलबल पढी गएछ काम त गद्याई निका निकाई कसैन सोध्या रहेछ आफ्नै योजना पास आफै गद्या भएछ बसाई लेखा भौतै निको पकाई दिए साग केही न हाल्यो नुन मसला सोधै लागा लाग आज्ञा मानी भन्सा र्याले धुलो चाली हाल्यो काटी कुटी साग माझ पानी ताईमा फाल्यो राजाका मुखलाई लैजाई साग रोटो राख्यो जेउनार गरी बक्स्यौ सरकार ताजा भोजन पाक्यो राजा लेलै रोटासित सागो कपुन चाख्यो भुटाइन मसला हल्दो नोन्यो केही न लाग्यो तसो साग देखि राजा रिस आई चनक्क गर्मले तात गयो राजा पसिना छमक्क मेरो धर्म पकाई दिने जसो आदेश आयो प्रधानमन्त्री ज्यूको तसोई आदेश लगै पायो अहिले बोला प्रधानमन्त्री क्या के चालु रहेछ खबर लैजाई राता रातै एक पुलिस गएछ मिल्ली चोट खबर पूर्ण उपस्थित भएछ इसो साग क्या कि पाक्यो राजा ताती गएछ नौनले प्रेसर बढ्या नथुरो फुटन्छ डाक खाया गेस्ट्रिको हुन्छ चिल्लोलाई छोटन्छ असर भया पेट पीड हिट्टाइको टुटन्छ जति तम मसला खान्छौ
उद्रोग उठन्छ। अलातो भौतनीको साग पौष्टिक त पाइन्छ, गालाई नि छिद्याइ न छिद्या कस्या त खाइन्छ। चटकाइलो मुखरस आउन्या भ्यालेब खाइन्छ, थोक थोको मसला नुन स्वादी त चाहिन्छ। भणबर नहाल्यो भण्या न त तो खाइन्छ, पेट धो नैमन खुसी न स्वाद पाइन्छ। जसरी जत्नीको साग पौष्टिक पाइन्या, थोडा थोडा स्वादकी भ्यालै मसला चाहिन्या। मन्त्रीका मसला भया, राजा साग भया, कुनक्या राजा निकोइ काम मन्त्री तसाइ रया, कुनक्या राजा निकोइ काम मन्त्री तसाइ रया। के चिजलाई ठिक्कको निको हो देख्या। हामीले दाल पकाउनु, साग पकाउनु, तैमा ठिक्क किसिमले नुन हाल्न जान्यो, हल्दो हाल्न जान्यो, डा हाल्न जान्यो भने त्यो निको हुन्छ। यदि मसला हाल्ला है व्रत हालिदियो भनेपछिमा त्यो निको नै आउनु, खने बेला मान्छेलाई असहजी हुन्छ। तसो हरेक चिज सीमित छ भनेपछिमा निको हुन्छ, असीमित भयो भनेपछिमा तैले बिगाड गरन्छ देख्या। के चिजले तसो हो तपाईँको लेखा मान्छेले ठिक्क गद्दो पढन्छ भन्ने यो एक किसिमको सन्देशमूलक बिन मसलाएको साग शीर्षकको रचना लेखी पठाइदियो ललित भट्टजीलाई बहुत धन्यवाद दिए। बैतडी पञ्चेश्वर गाउँपालिका 4 शैलोडा घर भई हाल भारतका मुम्बईमा कामकाज गर्दैसँगी ललित भट्टजीका गीत पछा बैतडी पाटन नगरपालिका 2 ठडकुडाका जगदीश पाण्डेका डाकामी रहेको यो भौती मिठो ठाडी बाका सुन तै पछा थुक्काइ बेर स्याबिस्यालै गर्ला। निनालाई ओ छ्यान राम्रो, सुनिनालाई ओ छ्यान राम्रो, राम्रो शुभोकलाई भोजन, शुभोकलाई भोजन, जाना सुए सैरै जाऊ बाली बैस, सुए सैरै जाऊ बाली बैस, बैस सुएरै जाऊ जो बन, सुएरै जाऊ जो बन, बन सुबिन्द्रा बनको रानी चढु, सुबिन्द्रा बनको रानी चढु, चढु सुके फल खानु, सुके फल खानु, नो सुबाली बसर हडी जोबन, सुबाली बसर हडी जोबन, जोबन सुकैतिर जानु, सुकैतिर जानु, नो सुरन बन खै बन बढैन, सुरन बन खै बन बढैन, नैना सुबिनारा बनैले, सुबिनारा बनैले, नैले सुगर छोडेर परदेशैमा, सुगर छोडेर परदेशैमा, सैमा सुके सोची मनैले, सुके सोची मनैले, काफल पाकी कालो हुन्छ, सुका फल पाकी कालो हुन्छ, हुन्छ सुरिठो पाकी लाल, सुरिठो पाकी लाल, लाल सुबाउनी उमेरैमा, सुबाउनी उमेरैमा, रैमा सुजन रिटै काल, सुजन रिटै काल, काल सुढल्की जा बैसको रात, सुढल्की जा बैसको रात, रात सुमरी जाने चोला, सुमरी जाने चोला, चोला सुदुखारीको रुने मनलाई, सुदुखारीको रुने मनलाई, मनलाई सुबुझाउनेको होला, सुबुझाउनेको होला। हत्तेरा शङ्कर्या
थोक्काय सुधरलय सभ्यबाट लागलय म्हण तुलाई मैले स्कुल भर्ना गरे तुइबाट उपद्रव गद्दो पछि के उपद्रव गरे मैले कि नाइ गरे भन्नु है भ 5 मा 2 जोड 3 लेखिरहेछ 6 बटे 3 घटाए 9 लेखिरहेछ टाइगर माने बिल्लो लेखिरहेछ डग माने ठग लेखिरहेछ राम स्कुल झन्चखाय राम स्कुल खन्छ लेखिरहेछ मास्टरले विद्यार्थीलाई पढाउनान खाए मास्टरले विद्यार्थीलाई खडुनान लेखिरहेछ क्याइ पछि इसो टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराई लाग्या हूं मल्ला घरो हर्क्यालय तल्ला घरो तर्क्यालय पोर परारी बैठे ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कूल मा कदनी केरी पढ्डार्यान तात पारे दुधला खान मानका खान रे अनार खोलका गेदा मेदालय बोर्डिंग की गाडीमा हौसी हौसी उनान मुल्ले उनीसित पढ्डौ भनेरे स्कुल एकयन खर्च नाइ गद्दो भने पुइ मै की गरन्थ्यो आजिले मलाई सुधाद्दौ भने ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कुलमा भर्ना गर्दिया तात अन्थिका है भौती निक पढाइ गद्दान पुइ तकला मै कस्या मनलाई पढ्डौ हजुर तात गेदा मैदानलाई खाना बस्साकी निउतिलाई आफ्नै होस्टेलको व्यवस्था छ अन्थिका है बहुत निको व्यवहार गद्दान थप जानकारी की लेखा श्री ज्ञान ज्योति इंग्लिश बोर्डिंग स्कुल पाटन नगरपालिका 8 खोडपेरे ज्ञान ज्योति विद्या निकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 98 48 72 64 14 मा अहिले सम्पर्क गरे खण्डेका आज त ये अनराय मुनि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ कि हौ बनाउन रे कि बनाउन रे भणौला बा बुढ्याकाल सुख मिललो भणी चेला ब्या गरे बुहारी माटा घर मणि बस्रुई नाय भणी सम देउलाय भइरहेछ तब एक लन्टर वालो घर बनाऊ भणी सोचारे हौ रे छाडका ऐला जमुनामालाई तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरहेछौ इसा तमरो घर चेला बुहारी बुढिन्जा समलय नाइ बन्न्यो झट्ट घर बनाउनौ भने बाबा बनारसी ट्रेडर्स खोल्पेका हर्षेटजीसित सम्पर्क गर उनरात गर्धन नेटे काम गद्दे जेसीबी सामान बोक्दाकी ट्र्याक्टर यावा जनाकी चिल्ला गाडी छन् रे घरमा चाहिने सबै सामानलाई उनराई दोकानमा मिल्लान पुयो न्यू झट्ट भौती जानकारी की लेख्या बाबा बनारसी ट्रेडर्स खोडपे बैतडी दोकानदारी हरसिंह विष्ट मोबाइल नम्बर 98 48 76 79 63 रे 98 064 35 683। श्रोता संगी यथोक्काइ बेरकी स्याबिस्या पछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा आजकी बसाई तमै श्रोता संगीले माया गर्बर पठाएका तमरा चिठी पत्र वाचन गद्य बसायौ तबै आज तमराई चिठी पत्र वाचन गद्दार्यौ बैतडी पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्टे बिसौना सोराड बठे सुरेश चन्द्र ठकुरी सहयात्रीजीले ढोका भिटकी लेखा उजड्डी 12 किरमुला शीर्षकमा पञ्च चामर छन्दमा भौती मिठो कविता लेखी पठाइरहेछ उनीहरू कवितालाई सुना। जे भइछ देशलाई इसो सुसी रुनौ इजा तकै त धै तयै होला न कागिजा डकार आउँछ जोरले गलो सुकाई लैझन्या उफद्दुला छ न्यायको नडो निकास खैचन्या चिफल्लुला छ कलकुतो घुरन्छ जा भयो सजी कि धेक्दुला र यौ इसो खनान ऐसले थची न मान्सु झारया भुतेउलकी कला बढी उन्यान्दका लमाटुपा उब्यान्दका जडा सडी भोट्याट हुन्छ मान्छको हकादुला छ योग्यता धडाम भइछ जोरले उदडुला छ सभ्यता झसक्क भइछ कन्नलाई घुरी घुडा न घा हुनो दगुड्डला छ गैरका गडा न चैतको गुनो समाज भुल्लुला छ न धर्मको जडो रह्यो इजा लगाउँथी उन्दिनो न आज पागडो रह्यो न गोठको किलो खुसी न पाणको सिलो खुसी तबै त भन्नुला रह्यो प्रथा हराई गई उसी गडा गजाल फागला न जाल जेउडा रया न चैत फाग चाचरी न आज देउडा रया अच्याल ठेट शब्द की अकाल भइछ जा गया उजड्डी 12 किरमुला
तबै त पाखलै अया उजड्डी बार किरमुला तबै त पाखलै आया। भाषा संस्कृति हरान्ना छे, वेशभूषा हरान्ना छ। हमारा जो मौलिक शब्द थे क्या तन हराने अवस्थामा छन्। तन्नलाई बचाउनकी निम्ति लागि पढ्यौं, सबैले लाग्नु पर्छ। भाषाका सौकार भन्नु पर्छ सुरेश चन्द्र ठकुरी सहयात्री, जो हमारा हरान्नारेका शब्द तनलाई टप्पो टप्पो टिब्बर एक माला उड्दिनान् देखा शब्दका माध्यमबाट कबै कविता लेखी पठाउनान्, कबै गीती रचना लेखी पठाउनान्। भौती मिठा शब्द आखरमा उजड्डी 12 किरमुला शीर्षकमा उनले पञ्च चामर छन्दमा भौती मिठो कविता लेखी पठाइदियो। उनलाई भौती भौती धन्यवाद दिए। बैतडी पञ्चेश्वर गाउँपालिका 5 जीवलकट्टे बिसौना सोराडका सङ्गी सुरेश चन्द्र ठकुरी सहयात्रीजीका कविता पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरालौ। यो चिठी हमलाई दार्चुला लेकम गाउँपालिका 5 मैखोली अम्कुर घर भई हाल भारतका बेंगलुरुबाट शंकर दत्त जोशी परदेशी लाहुरेजीले पठाया हो। उनले ढोकाबिटकी लेखा साइकी याद शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। सिंगारी दुलाहा दुलै सजाउन मुण्डल साइकै तस्बिर देखिरहन्छु आँखीका कुण्डल बाँधेर जीवनको बन्धन चढाइ ल्याउन डोले काँदे खौला रूपसे मुहार काँसो नौला बोले बाजा गाजा जन्ती लहर रमाइलो मन होला मखी त पढेकी रात घर पनि बन होला अग्निका सात फेरा लगाई खाली सिउँदो रङ्गाई मेरो पनि लास उठ्ने हो साइका डोलेसँगै दी जानु चुल्ठीको डोरी लाई मर्ने हुँ फाँसी म जाउँला आँसुभल बगाई साइले जानु हाँसे दाग्ल गाई गए नौ गल्ने छापलाई नमेटिने खोजे पनि यो धरतीमा म छैन भेटिने न हेर्नु आकाशमा मलाई न खोज्नु छायामा दिन जान्छु पेर्तीको बलि ज्यान चढाई मायामा एम लोक दोबाटो पड्या भेट होला उइजोनी कोही बेला लायका गुण सम्झन्छु निर्गुणी साइको घर उज्यालो होला दियो बत्ती बाली माफ गर्नु कुञ्जीका फूल बजाई जानु ताले सरी गई सिरानी मेरा म सुत्ने खाट है हेरौँला जन्तीको लस्कर म मसान घाट है हेरौँला जन्तीको लस्कर म मसान घाट है। शंकर दत्त जोशी परदेशी लाहुरे जिल्लाले भौती भौती धन्यवाद दिया। ढोका बिटकी लेखा साइकी याद शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। दार्चुला लेकम गाउँपालिका 5 मैखोली अम्कुर घर भई हाल भारतका बेंगलुरुमा कामकाज गद्य संगी शंकर दत्त जोशी परदेशी लाहुरेजीका गीत पाछा अर्का संगीकी चिठीलाई वाचन गरालौ। यो चिठी हमलाई बैतडी पञ्चेश्वर गाउँपालिका 3 डुंगरी घर भई हाल भारतका बेंगलुरुबाट उमेद साउद दीपकजीले पठाया हो। उनले ढोका बिटकी लेखा माया जाल हरायो शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। रानी बन काफलो डाले टिपेर खायौ के माया जाल हरायो मेरो कसैले पायौ के बल्लले छाडेका चाल बाउसी खन्नुई आउँछ सोचन्छु नभणु भणे आजी भन्नुई आउँछ गया दिनका भया कुरा भणी बरे के छ यो मन मान्नै नमान्नु यहीका मन जी छ मेरो माया अजम बरी साइको माना पाथी लाई पिर्ता सम्झ्याका बेला जलन हुन्छे छाते सोच्या कोथ्या रमा उला मेरा फूल भारी म थिया भरोसा तेरा तोइले माया मारे मायाको लक्ष्मण रेखा सिमाना नाग्या कि मैले बोलेको बोली दुर्वचन लाग्या के जेउला भन्थे जोगौं जोग पुगी गन्तव्यमा आधै बाटा रात पडी गई चित्त दुख्यो केमा पानी लाग्या उद्व सौला एकै छाया मुनि सँगै जिउला हाँसी खुसी सयौं जोनी जोनी तोडी सुवा बासा कसम धोका भयो मुखी
लाग्या कि पानी के तिर्खा कर्णा लिभै सोके भमौरो फूलका भाडी पाउनैन रसवनी जाने बेला निर्गुनीले भनेन बसवनी एकै थाली भात खायाको गैला काख बसी हरिणका गर्दन जसी नम्मरी सुन जसी ऐलानी फाडेको जग्गा दर्ता गर्यो कहिले नाम सारी अर्खाइका नाउँमा दुःख पाया मैले तेरा घाँस काटने बन मगाईको गोठालो सँगै बसी हाँसखे ल्याएको सम्झ नात आलो लुकलुकी बाँसकी डाली धरतीतिर न्यौडी मैले त सकिन भुल्न पिपल पात्या चिउडी तुई हुनु कोटकी रानी मैजोगी मन्तर तेरो माया राख्या कैछु मोटोका अन्तर रोप्या जिउला धानपा किग्या बगड सेरै छ खेतो जैले लाया पन लाल पूर्जा मेरै छ सरकारी कागज बनाई लैजा तेराई नाउँमा नाम सारी गरेर लैजा पक्का तेराई नाउँमा समुद्री छालाने जनी माछा झैं पौडिनु गुराउँ सिफुल फुल्या जनी दुबा झैं चौडिनु उदाउनु पुन्युकी जोन मेरी मनकी जनु जैसित दिन काट्या पन हाँसी खुसी रहनु जैसित दिन काट्या पन हाँसी खुसी रहनु उमेद साउद दीपक जीलाई भौती भौती धन्यवाद दिया माया जाल हरायो शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो बैतडी पञ्चेश्वर गाउँपालिका 3 डुङ्गरी घर भई हाल भारतका बेंगलुरुमै कामकाज गद्य संगी उमेद साउद दीपक जीका गीतसितै आजकी लेखा मूल्य तम्बठी छुट्टीभर झनपड्या बेला भइयो इज्यासम्म तमुनले ढोका भेट सुने साथ दिया तैकी निम्ति तम सबै संगीलाई ढोका भेटकीतिर है झिक्कै धन्यवाद दिया ढोका भिटलाई भौती माया गरेर दूरबठे मिठा मिठा मन छुने रचना लेखी पठाइदिया तम सबै संगीलाई हेका कुनाबठे मुरीका मुरी धन्यवाद दिया ढोका भिटलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोल्पे बजारका दोकानदारी हरिसिंह विष्ट र श्री ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोल्पे र ज्ञानज्योति विद्यानिकेतन पुर्चौनी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुरी मौजौलाईले ढोका भिटकीतिर है भौती धन्यवाद दिया मेरा डाकालाई तमरा घर रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बस्वरै ज्यासम्म खुर्दुर गरिदियो पल्ला खण्डका पन्ना नवीन राज अवस्थीलाई भौती धन्यवाद दिएर जानजानी बार तमरा माझमा भौती मिठो डेउडा गीत छाडेबर आजकी लेखा मणे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकिर खाया निकिरसिया निका सुइना वेजौन लौपै नमस्कार कठै जुनी नलायो ज्यान रमण जुनी नलायो ज्यान रमण रमण जुभगलाई भजन जुभगलाई भजन जन जुए छैरै जाऊ बाली भएछ जुए छैरै जाऊ बाली भएछ जुयै जाऊ जौबना जुयै जाऊ जौबना जुरन बनालाई बन भन्याइन जुरन बनालाई बन भन्याइन जुबिन्दरा बनाइले जुबिन्दरा बनाइले घर जोडेर परदेशैमा घर जोडेर परदेशैमा सैमा रुके सोझी मनाइले रुके सोझी मनाइले जुबिन्द्रा बन गरानी जड जुबिन्द्रा बन गरानी जड
रुके भल गाना हो रुके भल गाना हो रुबाली बजिरहरी जोबन रुबाली बजिरहरी जोबन रुकैदिर जान हो रुकैदिर जान हो रुनी जापुसै गामैना रुनी जापुसै गामैना मैना रुचि डोइ आइजा माग रुचि डोइ आइजा माग रुमै लाग्दी घर गिजौराई रुमै लाग्दी घर गिजौराई समराई रु परदेश मेरा भाग रु परदेश मेरा भाग रुजन भाषै कसरी भनौँ रुजन भाषै कसरी भनौँ रुदुगी न्याउली चरी रुदुगी न्याउली चरी चरी रुघर गोसम जना मात्रै रुघरै गोसम जना मात्रै रु परदेश जनम भरी रु परदेश जनम भरी रुनी नलायो ज्यान राउण रुनी नलायो ज्यान राउण रमण रु भोगलाई भोजन रु भोगलाई भोजन रु यसै रहि जाऊ बाली भइस रु यसै रहि जाऊ बाली भइस रु यही रहि जाऊ जौवन रु यही रहि जाऊ जौवन रु यसै रहि जाऊ बाली भइस रु यसै रहि जाऊ बाली भइस तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट सौडा सुँगर पौर्यौ नाके बसी रह्यौ गडा सौडा सुँगर पौर्यौ नाके बसी रह्यौ गडा इसै बेला ढोकाभिट गद्दाई होइग्या हमलै खडा इसै बेला ढोकाभिट गद्दाई होइग्या हमलै खडा। नमस्कार रे भौती स्वागत गर्या जतिलै ए बेला ढोकाभेट सुन्नाकी निम्ति रेडियोको डाको ठुल्को बनाइबर आफ्ना पटकानमा बसिरहेछौ कोही मुजेलाखै बसिरहेछौ रे कोही पाहाडमा बसिरहेछौ जतिलै ढोकाभेट सुन्ना छौ हमारा नाना भाइ बहिना इजे बाबा काका काकी दाई बौजू फुपू पुसाई कैसी कसबौ बाबु जेडज्या सबै निमा साइन अनुसार कि पुइला जिर्यालै गर्या आजलै आइग्या तमुनसित रचनाका माध्यमबाट ढोकाभेट गद्दाकी निम्ति पाहाडमा बसरेका पन्ना नवीन राज अवस्थीसितै मुजेला बठे म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन गीतिर है
श्रोतासँगै तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभेट 5 दिन हुन्छ, शनिबारबाट बुधबारसम्म। शनिबारकी बसाइमा एकजना पाहुनासित ढोकाभेट हुन्छ, आइतबार र मंगलबार फोनका माध्यमबाट तमुनसित आदर कुशल हुन्छ। सोमबारकी बसाइमा तमारा डोटेली भाषाका कविता वाचन हुनान् रे गीती रचना वाचन हुनान् भने बुधबारकी बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान्। यसरी कनाई हप्तामा 5 दिन फरक किसिमले तमुनसित ढोकाभेट गद्दाकी निम्ति हुनु। हरेक महिनाका छाड्डी बारका सोमबार एकैजना सर्जकका गीती रचना लेबर हुनु भने हरेक महिनाका पहिला मंगलबार ठिनिके गोडेकी कोसेल र दोस्रा आइतबार एक मौलिक डेवडा भाकामा दोहोरी खेल्ल्या कार्यक्रमलाई हुन्छ देखा। यसरी कुनै ढोकाभेट गद्दै हम आइर्यौं। अरे तमरा रचना वाचन गद्या तमसित फोनका माध्यमबाट जोडिन्या कलाकार सर्जकलाई समेट्या बसाई हुनाइ आइरहेछ। ढोकाभेट यहाँसम्म पुग्दैछ। त्यसो भए हुनाले यी कार्यक्रमलाई हम आजलै निरन्तरता दिन नार्यौं देखा। सुदूरपश्चिमकी हरान नारेकी रीति संस्कृतिलाई बचाउनाकी निम्ति, यहाँका चालचलनलाई बचाउनाकी निम्ति यो कार्यक्रम भया हुनाले हम सदान जोडिनु तमरा घर घरका रेडियो